रात्रिको अवसरमा आज चाहिँ हामी पशुपति परिषदमा आइसकेका छौँ। अब आज यहाँ कालरात्रि जागराम बस्ने र एकदमै रमाइलो छ। एकदम मान्छेहरूको हेर्न सक्नुहुन्छ एकदमै घुर्चो छ। आज पशुपति परिषद सबै भिडभाड र रमाइलो एकदमै छ। हर हर शम्भो। पशुपति परिषद हामी प्रवेश र भित्र गइसकेपछि अब यहाँ अब अगाडि आरतीहरू देख्न सकिन्छ। शिवरात्रिको पावन अवसरमा यहाँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूको उपस्थिति एकदमै बाक्लो उपस्थिति देखिन सकिन्छ। हामीले पशुपति परिषद अहिले रातिको 10 बजे पनि यस्तो भरि भइसकेको छ, भरि भराउ छ। मान्छेहरू कोही फर्किने क्रम छ, कोही जाने क्रम छ। पशुपति परिषदमा रमाइलो देख्न सक्छौँ। मान्छेहरूको भिड, यता मान्छेहरूको दाह संस्कार भइरहेको छ, यता आरती हुने ठाउँ। जय शम्भो। पशुपतिनाथको हामीले दर्शन गरिसकेका छौँ। रातिको दृश्यहरू देख्न सक्नुहुन्छ। हजारौँ दर्शकहरू भिड छ, रमाइलो एकदमै जागराम बस्ने आज पशुपतिमा रमाइलो मान्छेहरूको देख्न सक्नुहुन्छ। सबै मान्छेहरू सबै भरिभराउ छ।